बिहे गरेको 6 महिनापछि म श्रीमती आकांक्षा सहित घरमा पुगेँ। त्यो दोस्रो पटकको पुगाइ थियो। बेलुकी खाना खाएपछि आमा छोरा बीच संवाद चल्यो। कस्तो हुँदैछ त दाम्पत्य जीवन? आमाको प्रश्नमा के व्यङ्ग्य मिश्रित भावको सहजै अड्कल गर्न सकिन्थ्यो। मैले मन्द मुस्कानमा भने, हजुरहरूको आशीर्वादले राम्रै छ। आमा छोरा बीचको संवाद केही बेर चलिरह्यो। आमाले विवाहित बहिनीतर्फ संकेत गर्दै भन्नुभयो, हेर त तेरो बहिनी कति भाग्यमानी छे, ज्वाइँलाई हात लिन जानी, ज्वाइँ जे भने नि मान्ने परे। छोरीको भाग्य होस् त त्यस्तो। ज्वाइँ पनि जे गर्दा पनि बुढीकै सल्लाह लिँदा रहेछन्। बहिनीले उठ भने उठ, बस भने बस। यसको खुब पीर थियो। कडा स्वभावकी थिए। कतै केही घटना पो घटिहाल्छ कि भन्ने डर थियो। ढुक्क भो। आमाको एकहोरो आत्मलाप सुनेपछि मलाई कुनै प्रतिक्रिया दिन मन लागेन। मात्र मुसुक्क हाँसे। म नबोलेपछि आमा पुनः बोल्नुभयो, बुहारी सुत्न गई? उत्तर दिए। दिनभरि गाडीले हल्लाएको जिउ थकित थियो। सुत्न जाने इच्छार्थ भाव प्रकट गर्दै भने, आमा भोलि कुरा गरौँला। सुत्न गए है? आमाले सुत्न जान बिदा दिनु भएन। एकछिन बस, कुरा गर्नु छ। आमाको वचन काट्न असमर्थ भए। त हिजो आज निकै परिवर्तन भएको छस्। बुहारी आएपछि छोरा बेचिन्छ भन्ती हो रहेछ। अनि सुन, बुहारी आएको 6 महिना पनि भएको छैन। सबैलाई शासन लाउन खोज्दैछ। तेरो टाउकोमा टेक्नी भइसके। स्वास्नीका सबै कुरा सुन्ने होइन है। आमे मान्छेलाई टाउकोमा टेक्नु दिनु हुँदैन। तैँले भनेको चल्नु पर्छ। तेरी बुढीले तेरो सल्लाह मान्ने हो, उसको सल्लाहमा त चल्ने होइन। आमा, तपाईँले यो के भन्नुभा? हिजो छोरो जस्तो थियो, आज पनि उस्तै छ, मात्र जिम्मेवारी थपिएको छ। आमा, तपाईँकी छोरी भाग्यमानी बन्दै गर्दा तपाईँको बुहारी पनि त कसैको छोरी हो भन्ने कुरा किन भुल्नुभयो? तपाईँकी छोरी अर्थात् हाम्री बहिनी जति भाग्यमानी बन्ने अधिकार राख्छे, उत्तिकै अधिकार तपाईँकी बुहारी राख्न हुँदैन? के तपाईँको छोरा पनि कसैको ज्वाइँ भएको सत्य होइन र? अनि तपाईँकी बुहारी अर्थात् कसैकी छोरीकी आमाले तपाईँले जस्तै भूमिकामा तपाईँले जस्तै व्यवहार गरिन् भने मलाई उत्तर दिनुस् आमा। हिजो तपाईँकी सासूले तपाईँलाई गरेको व्यवहार हामीलाई सुनाउँदै गर्दा आज तपाईँ सोही भूमिकामा हुनुहुन्छ। तपाईँकी पुरानी सासू र आजकी सासूका बीचमा के फरक? के तपाईँले तपाईँकी बुहारीलाई पनि छोरी जस्तै भाग्यमानी तुलाउन मिल्दैन? श्रीमतीको टिट फर ट्याट बानी परिवारका निम्ति पाच्चे बनेन। पितृ सत्ताको लगाम लगाउन खोज्ने पारिवारिक परिपाटी र नारी खेलाउन होइन भन्ने बुहारी एक अर्काका एन्टी बनिरहे। विवाहका प्रारम्भिक महिनाहरू सकेसम्म म पुरुष प्रदत्त सोचले घोचिरहन्थे, दबाउन खोजिरहन्थे। दुई बलियो शक्ति बीचको समानान्तर घर्षणबाट आगो निस्कनु स्वाभाविक थियो। लाग्थ्यो यही आगोको झिल्कुले पारिवारिक घर डढाउनेछ। घरिघरि सोच्थे विवाहको पहिलो वार्षिक उत्सव बनाउन पाइँदैन कि क्या हो? आकांक्षा आफ्नो अडानबाट टसमस नभएपछि निष्कर्षमा पुगे। ऊ भित्र स्थापित गुणलाई बदल्न खोज्नु, स्वयंलाई पीडा दिनु हो। तिमी यसरी नै चल्नु। अनेक आरोह अवरोह बीच 1 वर्ष बित्यो। पहिलो वार्षिक उत्सवका दिन कुनै केक काटेनौ, क्यान्डिङ बालेनौ, गिफ्ट साटासाट गरेनौ, मात्र मुस्कुराएर भने, आकांक्षा कङ्ग्रेचुलेसन, हामी बीचको परीक्षणकाल सम्पन्न भयो। अब हामी स्थायी रह्यौँ। आकांक्षा भान्साकोठामा खाना तयार गर्दै थिए। बेलुकीका केही जुठा भाँडा खलानमा असरल थिए। आँगन बढार्ने काम सकेर म भाँडा भइतिर हानिए। कसौडी मस्काउन लाग्दै गर्दा पल्ला घरे काकी आइपुग्नु भयो। काकीले भन्नुभयो, हेर त बिहे गरेपछि पनि यो त लुते धन्दामै व्यस्त छ। सानैदेखि दैलो पोत्ने, भाँडा माझ्ने सबै केटीले गर्ने काम गर्थ्यो। बिहे गरेपछि पनि उस्तै छ। बिहे गरेपछि केटा मान्छेले भाँडा माझ्नु हुँदैन बाबै, आयु घट्छ भन्छन्। काकी, यस्ता मिथ्या कुराको पछाडि लागेर हुन्छ त? आयु घट्दो हो त मेरो मावली हजुरबुवाको घर थियो, जसले 32 वर्षको उमेरमा जीवन साथी गुमाए। त्यसपछि उनले कहिले आफ्ना कपडा धुन र खाएको थाल कचौरा माझ्न बुहारीलाई दिएनन्। आज हजुरबुवाको 84 पूजा गरेको पनि 3 वर्ष भइसक्यो। तसँग बोलेर कसले सक्ने? बुहारीको खप्पर बलियो रहेछ। तीर्थप्रसाद मेरा असाध्यै मिल्ने मित्र हुन्। धर्मशास्त्र, दर्शन, कानुन, जीवनी तथा समसामयिक मुद्दामाथि उनको बडो चाक छ। विश्वविद्यालयमा नारीवादी समालोचना बडो कायदाले घोकाउँछन्, फलाक्छन्। उनैले हो नारी चिन्तनको पाश्चात्य जग बसाल्ने कृति एङ्गेल्सकृत परिवार, निजी सम्पत्ति र राज्यको सम्पत्तिका बारेमा सुनाएका थिए। सिमोन दी बुभायरको 10 सेकेन्ड सेक्स, योगमाया न्यौपानेको आन्दोलन, साप्फोको क्रान्तिकारी गीतिक काव्यकारिता इत्यादि। तीर्थ नारी मुक्तिका पूर्वी एवं पाश्चात्य दृष्टान्तहरू साक्षी लिँदै भन्थे, हामीले सिद्धान्त त जे भन्छौँ व्यवहारमा सोही कुरा लागू गर्न सक्नुपर्छ, अनि मात्र नारी मुक्ति सम्भव हुन्छ। लाग्थ्यो यिनी नारी मुक्तिका निम्ति नै जन्मिएका एक थान मनुवा हुन्। यिनकी नारी कति सौभाग्यवती।
नजरिया सावरिया। एक दिन काम विशेषले तीर्थको घरमा गएको थिए। उनी श्रीमतीलाई धर्मपत्नी भन्थे। बाथरुममा कपडा धुँदै रहेछन्। मैले व्यङ्ग्य मिश्रित स्वरमा पुकारेँ, धर्मपत्नीज्यू, कपडा त दरै धुलाइ भइरहेछ त। म्याडम खोइ, उनले श्रीमतीको धुँदै गरेको भित्री वस्त्र छोपछाप पार्दै भने, बाहिर गइछिन्, एकछिन बस्नुहोस् न। उनलाई बाधा तुलाउन उचित ठानिन। अध्ययन कक्षमा उनलाई कुरेर बसिरहे। कपडा धोएर सुकाइकन म भए ठाउँमा आएँ। केही बेरको भोलाको सारीपछि बिदा भएँ। बाहिर निस्कने क्रममा तीर्थ पनि निस्किए। आँगनमा कपडा सुकाएका थिए। कपडामा नजर लगाए, तर अघि छोपछाप पारिएका श्रीमतीका भित्री वस्त्र सुकाइएका थिएनन्। प्रश्न गरे, तीर्थजी, धोइएका सबै कपडाहरू सुकाइएन्छन् नि? चारैतिर नजर घुमाइकन बिस्तारै बोले, मित्र, वरिपरि यत्रा घर छन्, मान्छेले देखे के भन्लान्? विश्वविद्यालय पढाउने मान्छे श्रीमतीको पेटीकोट ब्रा पेन्टी धोएर बस्छ भन्दा के जवाफ दिनु? अर्ध नारीवादी तीर्थको अल्प विकसित पुरुष सोचका अगाडि मलाई कुनै प्रश्न उत्तर गर्न उचित लागेन। बिदा हुने बेला मनुस्मृति श्लोकमा लेखिएका कुरा सम्झे, जहाँ नारीको पूजा मान्यता प्रतिष्ठा हुन्छ त्यहाँ ईश्वर कर्म पहिचान प्रसन्न रहन्छ। जहाँ नारीको पूजा हुँदैन त्यहाँ गरिएका सबै कर्म निष्फल रहन्छ। नारी अफिस धान्छे, भान्सा धान्छे, इष्टमित्र बाहिरभित्र, काममा कमी हुँदैन, सबैतिर फिट। अलिकति कम भयो कि पुरुष वा पारिवारिक खप्पी। कामको प्रकृति उस्तै हो। नारीले गर्दा जन्मसिद्ध कर्मले दिएको भाग्य नै त्यस्तै इत्यादि। पुरुषले गर्दा नामर्द, जोइडिङ्ग्रे, हुतियार इत्यादि। सामाजिक रूपमा जरो गाडेर बसेको जोइडिङ्ग्रे सभ्यताको एन्टिबायोटिकका रूपमा पैटिङ्ग्रे बन्न तयार हुने कति छन्। एक मित्र छ, ऊ आफ्नो पैताला देखाउँदै भन्छ, आइमाईलाई यही पैताला मुनि राख्नुपर्छ। कयौं पटक उसँग बहस गर्दा भन्ने गर्छ, स्वास्नीको औँलामा नाच्ने त नामर्द रहेछस्, किचनको काम गर्ने, लुगा धुने त केटी हुनुपर्ने त केटा भइछस्, अनि भेटै पछि घोचिरहन्छ त जोइडिङ्ग्रे भइछस्। नारीबाट नारीकै भाग्य परीक्षा आज पनि उत्तिकै चुनौतीको विषय बनेर देखा परेको छ। आफ्नो छोरीको उच्च चरित्र देख्ने वा प्रशंसा गर्ने सासूहरू अर्काकी छोरी जो आफ्नो बुहारी बनेर आएकी हुन्छ उसलाई किन अर्गेले ठान्छन्? किन सासूहरू आमा भूमिकामा देखा पर्न हिचकिचाउँछन्? किन सोच्दैनन् आमाहरू, म जस्तै आमा मेरी छोरीका निम्ति सासू चरित्रमा उभिएकी छन् भन्ने कुरा? समाज रूपान्तरणका ठूला ठूला कुरा गर्दै गर्दा ससाना कुरामा अड्किएको मनोविज्ञानको रूपान्तरण कहिले हुन्छ? बाथरुममा बसेर श्रीमतीको कपडा धुन सक्ने तीर्थप्रसाद चरित्रहरूले खुला रूपमा श्रीमतीका भित्री वस्त्र सार्वजनिक रूपमा धुन र सुकाउन सक्ने वातावरण कहिले बन्छ? यस कार्यमा आयु नघटाइकन काम गर्न प्रेरित गर्ने नारीहरू कति भेटिन्छन्? पंक्तिकारलाई जे भनोस् त्यो छुट तपाईलाई छ। मलाई त्यसमा कुनै गुनासो अलाप्नु अथवा क्रिया प्रतिक्रियामा सहभागी हुनु छैन। यद्यपि म मेरी जीवन सङ्गिनीका भित्री वस्त्र धुन्छु पनि र सुकाउँछु पनि। जब मेरो जीवन सङ्गिनीले मेरा सबै काम खुला रूपमै गर्नुहुन्छ भने त्यही काम मैले गर्न किन हुन्न? के त्यो काम केटीको जन्मसिद्ध कर्म हो र पुरुष लिङ्गधारीको निम्ति आयु घटाउने कर्म हो? जीवन नियमित आकस्मिकता हो। प्राकृतिक सत्यको व्यतिरेकमा हामी जान सक्दैनौँ। सृष्टिको सत्य यो हो, नारी पुरुष दुवै उत्तिकै पूज्य र बराबरी हैसियतका छन्। अवसर चुनौती स्वीकार गर्न नसक्नु सर्भाइभ हुन नसक्नु हो। यद्यपि फिटनेसका निम्ति अनुकूल वातावरण तय गर्ने काम मान्छेकै हो। सिद्धान्त त चर्को भाषण छाट्ने यस्ता प्रवृत्तिका वैचारिक बहसले सामाजिक रूपान्तरण अर्थात् जेन्डर इस्युको दीर्घकालीन समाधान हुन सक्दैन। जबसम्म हामी एकले अर्कोमाथि प्रतिशोधको भावना कायम राख्छौँ तबसम्म समाज बालकृष्णकृत स्वास्नी मान्छेमा रूपान्तरण भइजान्छ। समकृत स्वास्नी मान्छेमा एउटा राज्य छ, पर्मिलापुरी। यो कपोकल्पित राज्य आमादबलम हिमाल प्रान्त वा तन्द्री हिमालयमा अवस्थित छ। चोभारको चौकुती बहुतीको गुफा मार्गबाट उक्त राज्य पुग्न सकिन्छ, जहाँ हरेक उच्च तहका स्वास्नी मान्छेहरू नारीको बलवाल चल्छ। अर्थात् राज्य उनीहरूबाटै निर्देशित छ। पुरुषहरू चरम घृणाका पात्र छन्। महादम्बिका, भा, धीरता आदि नारी चरित्र जो पितृसत्ताको चरम पीडाबाट प्रताडित भइकन पर्मिलापुरीको आविष्कार गर्न पुग्दछन्। उनीहरूमा पुरुष जातिप्रति नै चरम घृणा छ, जसको कारण पुरुष व्यवहार नै हो पर्मिलापुरीको सत्ता।
धेरै दिन टिक्न सक्दैन। यसको मुख्य कारण हो कुनै एक पक्षको निषेधले अन्तत द्वन्द्व र पछि विनाश निम्ताउँछ। परमिलापुरीमा यही भएको छ। चितकण्ठ नाम गरेको पात्र परमिलापुरी राज्यको बाधक बनेको छ। ऊ पितृसत्तात्मक राज्यको पुनर्स्थापनाद्वारा सनातन धर्मको रक्षाका निम्ति हतियार उठाउन पुगेको छ र अन्तत राज्य ध्वंस भई सम्पूर्ण नाटकीय कार्यव्यापार दुखान्त बन्न पुगेको छ। डाक्टर केशव प्रसाद उपाध्याय लेख्छन्, नारी र पुरुष दुवै लिङ्गका अनुदार उग्र र अतिवादी व्यक्तित्वहरूको कारण नै परमिलापुरीमा सद्भावनाको राज्य गराउन चाहने वीरदाको इच्छा पूरा हुँदैन र दुर्भावना विकसित भई दुखान्त घटित हुन्छ। वीरदा यस्तै चरित्र हो जो मनुको स्वास्नी मान्छेलाई लोग्ने मान्छेका अधीनमा राख्ने स्मृति र निश्चयका दयालाई पाप र कमजोरी ठानी सद्भावनालाई बहिष्कार गर्ने दर्शन मान्दिन। नारी मुक्तिको डिस्कोर्स हाम्रा लागि नौलो होइन। जबसम्म निषेधको व्यवहार, घृणा वा ईर्ष्या भावबाट हामी मुक्त हुन सक्दैनौँ तबसम्म लैङ्गिक समस्याको दीर्घकालीन समाधान सम्भव छैन। समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्र एक लेखमा भन्छन्, मैले समाजशास्त्रका धेरै सिद्धान्तहरू बुझेँ, पढाएँ, तर म बाँचेको समाज बुझ्न सकेन छु। यसर्थ सैद्धान्तिक बहस होइन, व्यावहारिक रूपान्तरणमा लागौँ। होइन भने भाग्यमानी छोरी अभागी बुहारीको श्रृङ्खला समाप्त हुने छैन। आ